20 अर्ब राजस्व बुझाउन नसकेपछि स्मार्ट टेलिकमको लाइसेन्स खारेज। कान्तिपुर समाचारमा आज सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता गरेको आरोपमा 9 जना विरुद्ध मुद्दा दायर। प्रधान न्यायाधीश स्थानीय संवैधानिक परिषदको बैठक अनिश्चित। स्थानीय तह र केही निजी विद्यालय बीच विद्यार्थी भर्नामा विवाद। अन्तर्राष्ट्रियमा भारतका पूर्व सांसद र उनका भाइको गोली हानी हत्या। र खेलकुदमा ए डिभिजन लिगको एउटै खेलमा 3 खेलाडीलाई रेड कार्ड। नमस्कार, अब मुख्य समाचार। नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले लिए पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्रीको भारत भ्रमण प्राथमिकतामा बदलिदो भू राजनीतिक तनावका बीच कूटनीतिक पहलका दर्जनौं काम थाती। भारत भ्रमणको धेरै नजिकै सम्भावना छ। उपनिर्वाचनलाई दलहरूले बनाए प्रतिष्ठाको विषय। 3वटै क्षेत्रमा केन्द्रीय नेता परिचालन, एजेन्डा भन्दा आरोप प्रत्यारोपमा ध्यान। तराईका गाउँलाई राजमार्ग र बजारसम्म जोड्न सुरु भएका 334 सडक 2 वर्षदेखि अलपत्र। बजेट नछुट्याइदा कामै भएन, स्थानीयलाई धुलोको शास्ति। मदिरा घोटाला काण्डमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि तानिए। सीबीआईमा बयान। बीजेपीले सरकारी शक्तिको दुरुपयोग गरेको आम आदमी पार्टीको आरोप। र ए डिभिजन लिगमा सङ्कटाको लगातार दोस्रो जित। एफएफ 1-0 ले पराजित। सातो बाटो र पुलिस बीचको खेल गोल रहित बराबरीमा रोकियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता गरेको आरोपमा सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले पौडेल सहित 9 जना विरुद्ध 3.25 अर्ब बराबरको बिगो कायम गरी मुद्दा दायर गरेको हो। 9 जना विरुद्ध छुट्टा छुट्टै बिगो कायम गरिएको छ। मुद्दा दायर गरिएकाहरूमा सीडीई नवीन कुमार पोखरेल, सहायक निर्देशक रमेश प्रसाद पोखरेल, शाखा अधिकृत मनिक मान महर्जन, पूर्व लेखा अधिकृत रामबहादुर बुढा, शाखा अधिकृत शिरीष उपाध्याय, इन्जिनियरिङ मार्केटिङ कन्सर्न प्रालिका प्रबन्ध निर्देशक रोहित मान प्रधान, मेपटेक बिल्डिङ सर्भिसेज प्रालिका निर्देशक भुवन महर्जन र परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्रलाल गुरौ छन्। सुरक्षा मुद्रण केन्द्रले पावर सिस्टम इन सेक्युरिटी प्रिन्टिङ प्रेस एन्ड प्रेसराइज फ्युल स्टोरेज ट्याङ्कको खरिदमा अनियमितता गरेको पाइएपछि विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले विज्ञप्तिमा जनाएका छन्। उक्त खरिद कार्यमा अस्वाभाविक लागत अनुमान तयार गरी स्वीकृत गरिएको, खरिद सम्झौता विपरीत गुणस्तरहीन सामान स्वीकार गरिएको, सम्झौता बमोजिम कामै नगरी संरचना सञ्चालन बापत र आपूर्ति पछिको सेवा बापत अग्रिम तवरमा बढी भुक्तानी दिएको पाइएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। मुद्दा दायर गरिएका कार्यकारी निर्देशक पौडेल पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस मागेको अडियो विवादमा समेत जोडिएका व्यक्ति हुन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले समेत सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको अनियमितताबारे छानबिन गरेर उनलाई कारबाहीका लागि अख्तियारमा सिफारिस गरेको थियो। तर सिफारिस टुङ्गोमा नपुग्दै गत जेठमा उनी पुनः सुरक्षा मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। दूरसञ्चार सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स खारेज भएको छ। दूरसञ्चार ऐन अनुसार सरकारलाई बुझाउनु पर्ने 30 अर्ब रुपियाँ नबुझाएपछि लाइसेन्स खारेज भएको हो। नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 2076 भदौमै लाइसेन्स खारेज गर्ने निर्णय गरेको थियो। तर मन्त्री परिषदले उक्त रकम 5 किस्तामा तिर्न भनेर 2080 वैशाख 3 गतेसम्मको समय तोकेको थियो। निर्धारित समयसम्म पनि स्मार्टले उक्त रकम नतिरेपछि नियमअनुसार स्वतः लाइसेन्स खारेज भएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिए। सोमबार बस्ने प्राधिकरणको बोर्ड बैठकले लाइसेन्स खारेज भएको निर्णय गर्ने उनले बताए। सम्पत्ति व्यवस्थापन नियमावली अनुसार स्मार्टले हस्तान्तरण गरेपछि मूल्याङ्कन गरेर टेन्डरद्वारा लाइसेन्स अर्को कम्पनीलाई बिक्री गरिने खनालले बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले 8औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। परराष्ट्र मन्त्रीमा काङ्ग्रेसका नेता एनपी साउद र भौतिक पूर्वाधार राज्य मन्त्रीमा एकीकृत समाजवादीबाट नन्दा चपाई नियुक्त भएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री साउद र राज्य मन्त्री चपाईले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गरी पद बहाली गरेका छन्। पद बहालीपछि मन्त्री साउदले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण यसै महिनामा हुने जानकारी दिए। उनले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नेपालको परराष्ट्र नीति रहेको स्पष्ट पारे।
हामी कुनै पनि मुलुकको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनौँ र हामी आफ्नो निर्णय आफै गर्न सक्षम छौँ। अहिलेको अवस्थामा उत्तर र दक्षिणतिर दुईटै छिमेकी मुलुकहरू धेरै ठुलो आर्थिक वृद्धि दरका साथ अगाडि बढिरहेका छन्। त्यसको सकारात्मक इम्प्याक्ट मुलुकभित्र परोस् र नेपाल पनि समृद्धिको बाटोमा नेपाललाई पनि अगाडि बढाउन सकियोस्। यही हाम्रो अहिलेको चाहिँ परराष्ट्र नीतिको महत्त्वपूर्ण पक्ष हो। कांग्रेस केन्द्रीय सदस्य साउद सभापति शेरबहादुर देउबा निकट नेता हुन्। मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा उनी कञ्चनपुर 2बाट निर्वाचित भएका थिए। तेस्रो पटक संसद सदस्य रहेका उनी तेस्रो पटक नै मन्त्री बनेका हुन्। साउद यसअघि 2058 सालमा शिक्षा तथा खेलकुद राज्यमन्त्री र 2070 सालमा सिँचाइ मन्त्री बनेका थिए। सत्ता गठबन्धनको मुख्य घटक कांग्रेसभित्रको किचलोका कारण 8औं पटक विस्तार गर्दा पनि दाहाल नेतृत्वको मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। 5 मन्त्रालय अझै मन्त्रीविहीन छन्। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी सुरु भएकाले आज परराष्ट्र मन्त्री मात्रै नियुक्त गरिएको हो। 1.5 महिनाको रिक्ततापछि परराष्ट्र मन्त्रालयले बल्ल नेतृत्व पाएको छ। तर दलीय भागबण्डाका आधारमा नेपाली कांग्रेसका नेता एनपी साउदले पाएको परराष्ट्रको जिम्मेवारी त्यति सहज भने छैन। खास गरी रुस युक्रेन युद्धपछि शक्ति राष्ट्रबीच देखिएको ध्रुवीकरणको असर नेपालमा परिरहेको छ भने चीन र भारतको सुरक्षा चासो तथा अमेरिकाको उपस्थितिलाई कसरी सन्तुलित बनाउने भन्ने विषय सबैभन्दा चुनौतीपूर्ण छ। भूराजनैतिक दबावकै कारण कतिपय महत्त्वपूर्ण विषयमा समेत नेपालले निर्णय गर्न नसकेको अवस्था छ। शक्ति राष्ट्रको भ्रमण र चहल पहल बढिरहेका बेला फागुन 15 यता 1.5 महिना परराष्ट्र मन्त्रालय नेतृत्वविहीन रह्यो। वैशाखभित्रै भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बल्ल परराष्ट्र मन्त्रीमा नेपाली कांग्रेसका एनपी साउदलाई नियुक्त गरेका छन्। अब सरकार कूटनीतिक मामलामा कसरी प्रस्तुत हुन्छ आगामी दिनले देखाउला। तर मुलुकको परराष्ट्र मामिला त्यति सहज अवस्थामा भने छैन। विशेष गरी भारतसँग लिपुलेक र कालापानी क्षेत्रमा देखिएको सीमा विवाद, खुला सीमाका कारण बढ्दै गएको सुरक्षा चुनौती, भारतकै अवरोधका कारण भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई रुट पाउन नसकेका विषय कसरी समाधान गर्ने जस्ता सरकारका लागि सबैभन्दा चुनौतीपूर्ण छ। त्यसो त नेपालमा चीनले बनाइरहेका आयोजनाका लागि आवश्यक पर्ने विस्फोटक पदार्थमा समेत अवरोध गर्दै आएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। भारतले अग्निपथ सैन्य भर्नामा नेपाललाई सहभागी हुन दिँदै आएको दबावमा सरकारको रणनीति के हुन्छ, परराष्ट्र मन्त्रीको भूमिका त्यसैमा देखिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको धेरै नजिकै सम्भावना छ। अहिले राष्ट्रिय हित अनुकूलको अन्तर्राष्ट्रिय सम्बन्ध हुनु देशका लागि जरुरी छ र राष्ट्रिय हित अनुकूलका सम्बन्धको लागि सरकारको हाम्रो तर्फबाट मेरो तर्फबाट प्रयत्न हुनेछ। वैदेशिक लगानी यस वर्ष 3 अर्ब पनि नपुग्नुको मुख्य कारण नै कमजोर कूटनीति हो। एमसीसी अनुमोदनपछि नेपालमा अमेरिकी चासो बढ्दै गएको छ। माघ र फागुनमा मात्रै अमेरिकाका 4 उच्च अधिकारीले नेपाल भ्रमण गरे। यस्ता चासोमा सरकारले निर्वाह गर्ने भूमिका अर्को महत्त्वपूर्ण हुनेछ। विकासका र लगानीका वातावरण कस्ता छन् अनि हामीले चाहिँ पहिले गरेका लगानीको प्रतिफल कस्तो आइराखेको छ, हाम्रा श्रम नीति के छन्, औद्योगिक नीति के छ, विदेशी विनिमय नीति के छ, ब्याङ्किङ नीति के छ, वातावरण सम्बन्धी नीति के छ, यो सबै बुझ्ने बुझाउने क्षमता त एउटा व्यक्तिमा हुन गाह्रो छ। त्यसो भएको हुनाले हामीले लगानी सम्बन्धमा चाहिँ परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयको समन्वयमा, लगानी बोर्डको समन्वयमा क्षेत्रीय रूपमा पनि यस्ता गोष्ठीहरू चलाउने गरी परराष्ट्र मन्त्रालयले हिँड्नु पर्यो। यता छिमेकी चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI प्रति नेपालको स्पष्ट नीति प्रतीक्षा गरेर बसेको छ। पारवहन सम्झौतादेखि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणसम्म भयो। तर सरकार फिरिएपछि त्यसको आर्थिक फाइदा लिने बाटोमा नेपाल जानै नसकेको विज्ञको धारणा छ। BRI सम्बन्धी तपाईको नै भारतले या अमेरिकाले हामीसँग कुरा गरेर र हामीले त्यसको जवाफ दिएर बसिराखेर त कुनै फाइदा छैन। हामीले त डिल गर्नु पर्यो।
चीन र नेपालभित्रकै त्यसको संवादहरू कहाँनिर समस्या परेको छ, हामीले चाहिँ उसले भनेको जस्तो लोनमा हामीले लिन सकिरहेको छैनौँ भने त्यो हामीले प्रश्न भन्नु पऱ्यो। हामी यति लोनको इन्ट्रेस्ट रेटहरू हामी बोक्न सक्दैनौँ, हामीले यो खालको गर्नु पऱ्यो भनेर हामीले भन्नु पऱ्यो। होइन, यदि उसले दिइरहेको जेन्युनली दिइरहेको छ भने त्यो एक्सेप्ट गर्ने हिम्मत पनि गर्नु पऱ्यो। कसैले प्रेसर गर्दैमा त्यसलाई नगर्ने भन्ने कुरा त आउँदैन। त्यसैले मूल कुरा चाहिँ के छ भन्दाखेरि भने हामी आफ्नो कुरामा प्रष्ट हुनु पऱ्यो। लामो समयदेखि खाली रहेका संयुक्त अरब इमिरेट्स, कुवेत, न्युयोर्क, जेनेभा लगायतका नियोगमा राजदूत नियुक्ति गर्नुपर्नेछ। यसबाहेक शक्ति मुलुकबीच नेपालमा चलेको अघोषित प्रतिस्पर्धालाई सन्तुलनमा ल्याउँदै सबैलाई विश्वासमा लिएर प्रभावकारी कूटनीति सञ्चालन गर्ने चुनौती नयाँ परराष्ट्र मन्त्री समक्ष छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र श्याम श्रेष्ठका साथमा पर्वतराज घिमिरे र रमेश धमला, काठमाडौँ। वैशाख 10 मा चितवन, बारा र तनहुँमा हुने उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। यसअघि ती क्षेत्रमा जितेका दलहरू पुरानो जितलाई कायमै राख्दै अन्य क्षेत्रमा पनि जित हासिल गर्ने योजनामा छन् भने हारेका दल परिणाम उल्ट्याउने रणनीतिमा छन्। त्यसैले दलहरूले ती क्षेत्रमा केन्द्रीय नेताहरूलाई नै चुनावी कमान्डरका रूपमा परिचालन गरेका छन्। तनहुँ 1 मा नेपाली काङ्ग्रेसले गोविन्द भट्टराईलाई जिताउन केन्द्रीय सदस्य शङ्कर भण्डारीलाई चुनावी कमान्डर बनाएको छ। महामन्त्री गगन थापा लगायत नेताहरू पनि पटक पटक तनहुँ पुगेका छन्। चितवन 2 मा जित नारायण श्रेष्ठलाई जिताउन महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री महालक्ष्मी उपाध्याय, बद्री पाण्डे, जीवन परियार लगायत नेताहरू सक्रिय छन्। बारा 2 मा गठबन्धनका साझा उम्मेद्वार जसपाका उपेन्द्र यादवको प्रचारमा काङ्ग्रेस नेता बालकृष्ण खाँड सक्रिय छन्। उहाँहरू आफ्नो कार्यक्षेत्रमा काम गरि नै रहनु भएको छ। त्यो सँगसँगै अब विभिन्न नेताहरू आफ्नो समय अनुकूलता अनुसार गएर त्यहाँनिर चुनाव प्रचार प्रसारको काम त गरि नै रहनु भएको छ। नेकपा एमाले तिनै क्षेत्रमा वडा तहसम्मै केन्द्रीय नेताहरूलाई परिचालन गरेको छ। सचिव रघुवीर महासेठ, ज्वालाकुमारी शाह लगायत नेताहरू बारा 2 मा पुरुषोत्तम पौडेलको चुनावी प्रचार गरिरहेका छन्। तनहुँमा सर्वेन्द्र खनालको प्रचारका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव पद्मा अर्याल, किरण गुरुङ, खगराज अधिकारी लगायत नेताहरू खटिएका छन्। चितवनमा रामप्रसाद न्यौपानेलाई जिताउन एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकुल बास्कोटा लगायत नेताहरू सक्रिय छन्। हाम्रो उम्मेदवार राजनीतिक हिसाबले सचेत हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस जागर सहितको हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा सभापति रवि लामिछानेको प्रचारका लागि उपसभापति डोलप्रसाद अर्याल र तनहुँ 1 मा सोनी मोहग्लेलाई जिताउन सहमहामन्त्री कविन्द बुर्लाकोटीलाई खटाएको छ। बारा 2 मा रमेश खरेलको प्रचारका लागि अशोक चौधरीलाई कमान्डर तोकेको छ। सभापति लामिछाने समेत 3वटा निर्वाचन क्षेत्रमा पुगिरहेका छन्। प्रचार प्रसार कार्यक्रम भइरहेछ। यो बिचमा हामीले घर दैलो गऱ्यौँ, विभिन्न कोण सभाहरू गऱ्यौँ, विभिन्न समूहका मान्छेहरूसँग भेट्ने, छलफल गर्ने र हाम्रा मुद्दाहरू, हामीले उठाएका मुद्दाहरूलाई सञ्चार गर्ने प्रयास गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चितवन 2 मा सांसद विक्रम पाण्डे, बारामा वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र तनहुँमा कोषाध्यक्ष नीलकण्ठ काफ्लेलाई चुनावी कमान्डरको जिम्मा दिएको छ। त्यस्तै जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाको प्रचारमा जनमत पार्टीका अध्यक्ष सीके राउत सक्रिय छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। त्यहाँ केन्द्रीय स्तरका नेताहरू समेत सरेक भएर घर दैलो गरिरहेका छन्। चितवन 2 मा अधिकांश भूभाग सुगम क्षेत्रमा पर्दछ। इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाका केही वडा दुर्गम भए पनि उम्मेद्वारको ध्यान मूलतः सहरी मत फकाउन केन्द्रित देखिन्छ। कस्तो छ त चितवन 2 को सहरी क्षेत्रको चुनावी चहलपहल? चितवन सहकर्मी राजु चौधरी र विकास आचार्यको स्थलगत रिपोर्ट। तनहुँ 1, बारा 2 जस्तै चितवन क्षेत्र नम्बर 2 मा पनि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि दलका र स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन् र जनतासँग प्रत्यक्ष भेटेर भोट मागिरहेका छन्। जम्मा 22 जना उम्मेद्वार रहेको चितवन क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी कस्तो छ? छोटो समयमा हुनु परेको उपनिर्वाचनले उनीहरू कतिको उत्साही छन् मत हाल्न? आज हामी त्यो देखाउँदैछौँ।
आएर चाहिँ चुनाव लड्ने बेलामा हजुर भनेर चाहिँ पुलिस लगाएर चिन्जान दिए। हारेपछि या जितेपछि तिनीहरू कुनैले नि के समस्या छ भनेर भनेको अवस्था छैन। सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र रोजगार र विदेशी नै बच्चाहरूलाई पनि आफ्नै देशमा आफ्नै स्वदेशमा के गरी खाऊ भनेर रोजगारको व्यवस्था होस् भन्न चाहन्छु। असुविधा भनेको यहाँ ढल निकास छैन। यहाँको वास्तविक जनतालाई निकासको सुविधा छैन। यहाँको ढल निकास भनेको जति व्यवस्था हो त्यो व्यवस्थापन भएको छैन। भोट राख्नु त नपर्ने नै हो, दुःखै सम्झिनु पर्ने हो। यो भोट हाल्ने पैसाले अनयस्त्र केही काम बन्थ्यो। मङ्सिरमा ठिक्क थियो मौसम पनि, उत्साहित भएर सबैजना खुब खुसी भएर गएका हुन्। त्यतिखेर त अहिले कस्तो हुन्छ हेर। उम्मेदवारहरू मतदाताको घर घरसम्म मत माग्न पुगिरहेको अवस्था भए तापनि मतदाता भने मत हाल्न त्यति धेरै उत्साही देखिँदैनन्। कतिपयले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वयं आफ्नै कारणले गर्दा उपनिर्वाचन हुने अवस्था सृजना भएको भन्दै आरोप लगाइरहेका छन् भने कतिपयले भने निर्वाचन आयोग र सरकारलाई दोष थुपारिरहेका छन्। तर यता उपनिर्वाचनमा उम्मेदवार मात्रै नभएर केन्द्रीय स्तरका नेताहरू पनि आफ्ना उम्मेदवारलाई जिताउन लागि परेका छन्। उहाँको गतिविधि देखिएको छ, कसैले उहाँलाई क्वेसनै गर्न नपाउने, प्रश्नै गर्न नपाउने। नेता भइसकेपछि त ताली मात्रै खानलाई नेता हुने होइन नि, गाली खान पनि तयार हुनु पऱ्यो नि। हामी त गाली पनि खाइरहेको छ, ताली पनि खाइरहेको छ। हामी सहजै लोकतन्त्रमा विश्वास गर्ने मान्छे, तर उहाँले त्यो स्वीकार भएको हामी देख्दैनौँ। किनकि उहाँलाई प्रश्न गर्ने मान्छेलाई उहाँले जुन किसिमको व्यवहारहरू अहिले गरिराख्नु भएको छ, एकदम उस आक्रमणै गर्ने आक्रामक शैलीमा प्रस्तुत गर्नु छ। यसले त लोकतन्त्रलाई बलियो बनाउँदैन। उहाँ आफै विभिन्न फन्डाहरूमा फसिरहनु भएको छ होइन। उहाँका कारणले उपनिर्वाचन भइरहेको छ, त्यो कुरा जनताले मसिनो गरी बुझ्नु भएको छ। उहाँको यो निर्वाचन त यो 5 महिना निर्वाचन हुने परिस्थिति त अरू कसैले सिर्जना गरेको होइन नि त होइन। उहाँले गरेको गल्तीको कारणले सिर्जना भएको भन्ने कुरा जनताले राम्रोसँग बुझ्नु भएको छ। यो रविजीको गल्ती भन्दा पनि यो राष्ट्रको व्यतिथि र यो राष्ट्रको नीतिका कारणले गर्दाखेरि नागरिकले डबल दुःख पाइरहेका छन् र राष्ट्रको ढुकुटी पनि राष्ट्रकै नीतिका कारणले रित्तिँदैछ भन्ने कुरा आम नागरिकले बुझिसकेका छन्। भरतपुर महानगरपालिकाका करिब 10वटा वडा, इच्छाकामना गाउँपालिका र कालिका नगरपालिका यस क्षेत्र अन्तर्गत पर्दछन्। व्यवस्था परिवर्तन भएसँगै भएका चुनावहरूमा उनीहरूले मत हाले तापनि दैनिक जनजीवनमा भने कुनै असर नपरेको मतदाता बताउँछन्। कृषि, पर्यटन लगायतका क्षेत्रहरूको प्रचुर सम्भावना भए तापनि नेताहरूकै उदासीनताका कारण आफूहरू मर्कामा परेको उनीहरूको दुखेसो छ। कान्तिपुर समाचारका लागि सहकर्मी राजु चौधरीका साथमा विकास आचार्य, भरतपुर, चितवन। चितवन 2 को उपनिर्वाचन रोचक मोडमा पुगेको छ। वैशाख 10 गते हुने उपनिर्वाचनबाट रवि लामिछाने फेरि जितेर संसदमा पुग्ने योजनामा छन् भने काङ्ग्रेस र एमाले आफ्नो विरासत फर्काउने दाउमा छन्। चुनाव जति नजिकिँदो छ उति चितवन 2 को माहौल तात्दै गएको छ भने उम्मेदवारहरूको घर दैलो कार्यक्रम पनि जोडतोडका साथ चलिरहेको छ। निर्वाचनको माहौल र मतदाताको उत्साहका बारेमा जानकारी दिन चितवनबाट संवाददाता विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विकासजी, चितवन 2 को चुनावी चहल पहल कस्तो छ? निर्वाचनलाई लिएर मतदाता कतिको उत्साहित छन्? विनय, चितवन 2 को कुरा गर्ने हो भने छोटो समयमा उपनिर्वाचन हुने परिस्थिति सृजना भएको अवस्था हो। करिब 3-4 महिनामै यहाँका मतदाताले पुनः उपनिर्वाचन मार्फत आफ्नो जनप्रतिनिधि चुन्नुपर्ने स्थिति बनेको छ। यसै क्रममा हामीले हिजो र आज प्रत्यक्ष मतदाताहरूसँग, यहाँका जनताहरूसँग भेटेर उनीहरूको प्रतिक्रिया लिने अवसर पायौं र त्यो क्रममा हामी मतदातासम्म पुग्दाखेरि मतदाताहरूमा खासै त्यति धेरै चुनावप्रति वा भनौं उपनिर्वाचनप्रति उत्साह भने देखिएको पाइएन। 3 प्रकारका मनोविज्ञान भएको मतदाताहरू भनौं यहाँका जनताहरू पाइन्थ्यो, जसमा एक प्रकारका नेता कार्यकर्ता नै थिए। उनीहरू आफ्ना उम्मेदवारलाई जिताउन जोडतोडले लागिरहेको अवस्था हो भने अर्को एक प्रकारका मतदाता जो छन् उनीहरूलाई उपनिर्वाचन नै किन भयो भन्ने तरिकाले प्रश्न गरिरहेका छन्। त्यसबीचमा पनि एक प्रकारका मतदाताहरूले
यो उपनिर्वाचन जसको कारणले गर्दा वा भनौँ जसको नागरिकता विवाद भइसकेपछि अथवा भनौँ यस क्षेत्रबाट जितेर गएका जनप्रतिनिधि रवि लामिछानेको नागरिकताको विवाद आइसकेपछि उनलाई पुनः नागरिकता प्राप्तिका लागि जाऊ भनेर यहाँको क्षेत्र खाली भइसकेपछि उनैलाई दोष देखाइरहेका एक प्रकारको मतदाताको मनोविज्ञान देखिन्थ्यो भने अर्को एक प्रकारका मतदाताहरू भने सरकार र निर्वाचन आयोगलाई दोष थुपारेर यहाँ फेरि निर्वाचन हुने खालको स्थिति बन्यो भन्ने तरिकाको आरोप लगाइरहेका छन्। अर्को एक प्रकारका मतदाताहरू छन् जसलाई चुनाव के हो केही पनि मतलब छैन, के भइरहेको छ भन्ने पनि मतलब छैन, जसले आफ्नो जनजीवन चलाइरहेका छन् उनीहरूलाई केही पनि मतलब छैन। यो प्रकारका मनोविज्ञान भएका मतदाताहरू पाइन्थ्यो। समग्रमा भन्नुपर्दा केहीलाई चुनावले छोएको देखिए तापनि समग्रमा भने चुनावले उनीहरूलाई खासै उत्साह पनि छैनन् र त्यति धेरै वास्ता गरिरहेको अवस्था देखिँदैन चितवन 2 मा। विनय विकासजी, तपाईँ चितवन 2 को रिपोर्टिङमा हुनुहुन्छ, चुनावी रिपोर्टिङमा हुनुहुन्छ, उम्मेदवारहरूसँग पनि कुराकानी भयो होला। मूलत जनताप्रति उनीहरू के फरक एजेन्डा लिएर पुगेका छन्? पक्कै पनि तपाईलाई यो कुरा जानकारी गराउँ मैले। यहाँ चाहिँ यस पटक 22 जना उम्मेदवारहरू प्रतिस्पर्धामा छन्, जसमध्ये 12 जना दलका छन् भने अन्य 10 जना भने स्वतन्त्र छन्। तर यस अघिको जस्तै चुनाव भने त्रिपक्षीय नै हुने जस्तो देखिन्छ। मूलत 3 जना उम्मेदवारहरू बीच कड़ा प्रतिस्पर्धा देखिन्छ। त्यसको मतलब अन्य उम्मेदवारको हकमा के हुन्छ भन्ने त उठला। अन्य उम्मेदवारहरूको पनि आफ्नो एक प्रकारको दबदबा छ, सबै स्थानीय नै छन्, उनीहरूले पनि मत काटाकाट गर्न सक्ने सम्भावना त छ। तर मूलत ठूला दल नेपाली कांग्रेसका उम्मेदवार भनौं वा सत्ता गठबन्धनका उम्मेदवार, नेकपा एमालेको उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बीच नै प्रतिस्पर्धा होला जस्तो वा यी 3 बीच नै त्रिपक्षीय प्रतिस्पर्धा होला जस्तो देखिन्छ। उनीहरूले फरक फरक एजेन्डाहरू उठाइरहेका छन्। नेकपा एमालेका उम्मेदवारले यहाँका विकास, यहाँको औद्योगिक क्षेत्रलाई अझ बढी बढाएर लिएर जाने शिक्षा, स्वास्थ्य, रोजगारीका जस्ता कुराहरू उठान गरिरहेका छन् भने नेपाली कांग्रेस वा भनौं सत्ता गठबन्धनका उम्मेदवारले भने यो समग्र चितवन 2 कै पर्यटकीय क्षेत्र लगायत अन्य क्षेत्रको विकास गरेर लिएर जानुपर्ने र सदनमा पुगेर नीति निर्माण गर्नमा आफ्नो भूमिका खेल्ने जस्ता कुराहरूको जोडतोडले उठाइरहेका छन्। हामी केही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि र यस क्षेत्रका उम्मेदवार रवि लामिछानेसँग पनि उनको घर दैलो अभियानमा हामी हिड्यौं। उनले यी सबै कुराहरूलाई भन्दा पनि आफू चाहिँ देश बनाउन आएको हो, मलाई समर्थन गरेर वा मलाई जिताएर पठाउनु पर्छ भन्ने खालको उनले कुरा गरिरहेका छन्। तर यो बीचमा एउटा रोचक कुरा जानकारी गराउन चाहन्छु। उनले आफ्ना घर दैलो अभियानमा भने उनीप्रति लागेका आरोपहरूकै खण्डन गरेरै हिँड्नुपर्ने जस्तो अवस्था पनि अहिले घर दैलोमा देख्न सकिन्छ। उनी माथि लागेका आरोपहरू र उनका पार्टीप्रति लागेका पछिल्ला आरोपहरूकै खण्डनमा बढी उनले समय बिताइरहेका छन्। त्यति भन्दै गर्दा उनी पनि तीव्र रूपमा घर दैलो अभियान गरिरहेका छन् र मतदातासँग प्रत्यक्ष भेटघाट गरिरहेका छन्। विनय हस्, धन्यवाद विकासजी। उनी थिए हाम्रा संवाददाता विकास आचार्य, नजिकिदो चितवन 2 को उपनिर्वाचन बारे जानकारी गराउँदै। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले 4 दिन अघि नेपाल बार एसोसिएसनका पदाधिकारीसँगको भेटमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया तत्काल थाल्ने आश्वासन दिए। वैशाख 3 मा सुनवाई समिति बनाउने र 5 गते संवैधानिक परिषदको बैठक बोलाउने मिति पनि सुनाए। तर न आज सुनवाई समिति बन्यो न परिषद बैठकको समय नै तोकियो। संसदमा विचाराधीन संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयकमा दलहरूबीच सहमति नजुटेसम्म परिषद बैठक बस्ने र त्यसले सिफारिस अगाडि बढाउने सम्भावना नै देखिँदैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरे, तर त्यो अध्यादेशलाई सदनले स्वीकृत गरेन। पुरानो ऐनको व्यवस्था अध्यादेशले काटेको र नयाँ कानुन बनि नसकेको अवस्थामा परिषदको बैठक बस्नै गाह्रो हुने देखिन्छ। गणपूरक संख्या, बैठकका लागि सूचना दिनुपर्ने समय र कार्यविधिमा देखिएको समस्या लगायत कारणले यही अवस्थामा परिषद बैठक बस्न नसक्ने कानुन मन्त्रालयका प्रवक्ता फणीन्द्र गौतम बताउँछन्। परिषदको बैठक बस्न सक्ने वातावरण नै नभएको अवस्थामा बारका पदाधिकारी भने प्रधानमन्त्रीको आश्वासन कार्यान्वयनको प्रतीक्षामा छन्। परिषदसँग आबद्ध व्यक्तिहरू, संस्थाहरू जति हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालको न्यायालयलाई नेतृत्वविहीन बनाउँदाखेरि न्यायालय, समग्र न्यायालयमा जनताको जनमानसको हेर्ने दृष्टिकोण त तल जान्छ। समग्र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले खस्कँदो अवस्था देखिन्छ।
संवैधानिक परिषद ऐन संशोधन विधेयक संसदमा विचाराधीन छ। तत्काल पारित भइहाले पनि संसदीय सुनवाई समिति छैन। संयुक्त समिति भएकाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली अनुसार चल्नुपर्ने हुन्छ। पुरानो नियमावली अनुसार समिति गठन गर्न सकिने भए पनि दलहरू 2075 को नियमावली परिवर्तन गर्नुपर्ने पक्षमा छन्। संयुक्त सभा सम्बन्धी जुन न्यायावली छ यो न्यायावलीमा संशोधन गर्नुपर्छ भन्ने दलहरूको माग रहेको छ र यसमा केही विषयहरू संशोधन गरेर मिलाउनु पर्ने विषयहरू पनि छन्। राष्ट्रिय सभामा पनि यो कुराहरू छलफलको क्रममा औपचारिक अनौपचारिक छलफलहरूमा संयुक्त सभा सम्बन्धी न्यायालयलाई संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यसले यो संशोधन गर्नु जरुरी छ। तर संशोधन नहुन्जेलसम्म साबिकको कानुनी व्यवस्था नै क्रियाशील हुन्छ। सत्तारूढ दलका नेताहरू परिषदले काम थाल्न अझै केही समय लाग्ने बताउँछन् भने परिषदप्रति सरकारकै विश्वास नभएको प्रमुख प्रतिपक्षी दलको दाबी छ। अहिले सरकारले नै पूर्णता पाएको छैन। पहिले त यो मिनिस्ट्रीहरू कम्प्लिट गर्नु पर्यो, त्यसपछि अरू क्रमिक रूपमा अगाडि बढ्छ। संवैधानिक परिषदको स्ट्रक्चरलाई लिएर उहाँहरूले त्यति धेरै चासो नदेखाउनु भएको होला। अर्को अब त्यो परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित विधेयक पनि संसदमा विचाराधीन नै छ, त्यसमा पनि धेरै अगाडि बढाउने उहाँको धेरै चासो देखिएको छैन। संवैधानिक परिषद र संसदीय सुनवाईको प्रक्रियामा रहेको अलमलले तत्काल प्रधान न्यायाधीशदेखि संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सम्भावना देखिँदैन। ऐनदेखि प्रक्रियासम्मै रहेका समस्या समाधानमा सत्ता र प्रतिपक्षी दुवै संवेदनशील देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। देशका तराई एवं मधेसका भित्री सडक र नाकासम्म सडक सञ्जाल विस्तार गर्न भन्दै तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारले 7 वर्ष अघि तराई मधेस सडक निर्माण सुरु गर्यो। गाउँलाई राजमार्ग र बजारसम्म जोड्न भन्दै सुरु भएका यी सडकमा पछिल्ला वर्षमा भने बजेट छुट्याइएको छैन, जसका कारण रूपन्देहीका 34 सहित तराईका करिब 334 सडक निर्माण बिचमै अलपत्र परेका छन्। 4 वर्ष अघि सुरु रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित नयाँ मिल मणिग्राम रिङ रोड सडक निर्माणाधीन अवस्थामै अलपत्र छ। 3 वर्ष अघि सुरु बुटवल उपमहानगरपालिकाको नयाँ गाउँ बेलबरिया कृष्णगञ्ज जोड्ने सडक निर्माण पनि बीचमै रोकिएको छ। सडकको निर्माण रोकिँदा स्थानीयले शास्ति पाएका छन्। 6 लेन सडकपछि वैकल्पिक मार्गको रूपमा यसलाई लिने गरिन्छ र यसमा चाहिँ नि धेरै सवारी साधनहरू आवत जावत गर्ने हुँदा यहाँका जनताहरूलाई बिहानैदेखि साँझसम्म धुलो उडेर चाहिँ घर बाहिर निस्कन नसक्ने अवस्था छ। तराई मधेस सडक अन्तर्गत सडक डिभिजन कार्यालय बुटवलले हेर्ने गरी रूपन्देहीमा 34 र नवलपरासी पश्चिममा 8 वटा सडक निर्माण सुरु भएका छन्। 2078 चैत मसान्तभित्र सक्ने गरी सडकले आर्थिक वर्ष 2076-77 सालमा ठेक्का सम्झौता गरी काम अघि बढाएको थियो। योजनाका लागि अहिलेसम्म 30 करोड 68,33,509 रुपियाँ खर्च भइसकेको छ। बाँकी रहेको 42 करोड 13,95,612 रुपियाँ बजेट कहिले कहाँबाट उपलब्ध हुन्छ टुङ्गो छैन। ठेक्का तोड्न पनि नसकिएका, कतै हस्तान्तरण पनि नभएका र सम्पन्न गर्नको लागि बजेट पनि नभएको कारणले गर्दा अहिले यस डिभिजनमा अब विभिन्न उपभोक्ताहरू अब पालै-पालो भनौँ न कहिलेको आएर चाहिँ अब डेलिगेसन आउने, अब झगडा गर्ने अब गर्नुहुन्छ, त्यो स्वाभाविकै पनि हो। सङ्घीय सरकार मातहत रहेको सडक विभागले रकम नपठाएपछि प्रति सडक 2 करोड रुपियाँ लागतसम्मका ती ठेक्कामा 2 वर्ष यता कामै भएको छैन। सङ्घीय सरकारले आर्थिक वर्ष 2079-80 को बजेट भाषणमा आयोजना प्रदेशलाई दिने बताएको थियो, तर अहिलेसम्म सङ्घले योजना प्रदेशलाई हस्तान्तरण गर्ने र प्रदेशले बजेट छुट्याउने दुवै काम नगर्दा सडक निर्माण अलपत्र छन्। सङ्घीय सरकारमा ठेक्का भएका उक्त शीर्षकका आयोजनाहरू अलपत्र पर्न गएको भन्ने सम्म मलाई सुन्नमा आएको छ। जहाँसम्म हामीलाई हस्तान्तरण भएको चाहिँ ठेक्का हस्तान्तरण भएको छैन। नयाँ आयोजनाको रूपमा चाहिँ रकम प्राप्त भएर 40 वटा आयोजनाको लागि 31 करोड 56 लाखको काम चाहिँ लुम्बिनी प्रदेश सरकार मातहतमा अहिले निर्माणाधीन अवस्थामा छन्। भौगोलिक रूपमा समथर भूभाग भए पनि तराईका धेरै बस्तीलाई बजारको पहुँचसम्म सडक पूर्वाधारले जोड्न सकिएको छैन। विकासको पहिलो खुड्किलो मानिने सडक सञ्जाल नै नहुँदा तराईका कतिपय बस्ती विकासको पहुँचबाट टाढा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
नयाँ शैक्षिक सत्र सुरु भए पनि केही विद्यालयमा भने भर्ना प्रक्रिया नै अगाडि बढेको छैन। स्थानीय तहको हस्तक्षेपका कारण विद्यार्थीको भर्ना प्रक्रियामा अवरोध पुगेको हो। ललितपुरको सेन्ट जेभियर्स स्कुलले कक्षा 1 मा भर्ना प्रक्रिया अगाडि बढाउन सकेको छैन। चैतको सुरुमै 4000 विद्यार्थीले अनलाइन मार्फत भर्ना आवेदन भरेकोमा ललितपुरको महानगरपालिकाको हस्तक्षेपका कारण भर्ना रोकिएको छ। कक्षा 1 मा कुल भर्नाको केही सिट महानगरपालिकालाई छुट्याउन भनेपछि विवाद भएको हो। त्यसैगरी एसओएस हर्मन माइनर स्कुलमा पनि नयाँ भर्ना अवरुद्ध छ। मध्यपुर थिमी नगरपालिकाले निश्चित सिट मागेपछि एसओएसमा शिशु कक्षा तथा 6 र 7 मा भर्ना रोकिएको छ। शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भर्ना प्रक्रियाका विषयमा स्थानीय तहले हस्तक्षेप गर्न नहुने भन्दै पढ्न पाउने विद्यार्थीको अधिकार सुनिश्चित गर्न आग्रह गरेको छ। अथवा यो गर्ने भन्ने कुरा यदि त्यसो हो भने त्यो राम्रो होइन। विद्यार्थी भर्नालाई पारदर्शी बनाउनु पर्छ। पारदर्शी बनायो भने विद्यार्थीहरू पनि क्षमतावान विद्यार्थीहरू राम्रोसँग आउन सक्छन्। त्यसमा पनि शिक्षा क्षेत्रमा भनेको हस्तक्षेप उचित हुँदैन। त्यो राम्रो कुरो पनि होइन। त्यसले मेसेज राम्रो पनि जाँदैन होइन। अभिभावकमा, विद्यार्थीमा, कसैमा पनि राम्रो मेसेज जाँदैन। नगरपालिकाहरूले भने सिट मागेको नभई ती विद्यालयमा विद्यार्थी भर्ना पारदर्शी गर्न भनिएको दावी गरेका छन्। पछिल्लो समय स्थानीय तहहरूले सामुदायिक विद्यालयहरूमा पनि व्यवस्थापन समिति गठन लगायतमा हस्तक्षेप बढाउँदै लगेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। स्थानीय तहले जिम्मेवारी लिएपछि विद्यालय शिक्षाको अवस्था कस्तो पाउनु भएको छ? जनताको आवाज नीतिगत रूपमा अनुभव मूल्याङ्कनका आधारमा स्थानीय तहले त्यति प्रभावकारी बनाउन सकेका छैनन्। राम्रै लागेको छ। पढाइहरूमा त्यस्तो केही प्रगति देखेका छैन। सेवा सुविधा अलि उपलब्ध भएकोमा चाहिँ राम्रो छ। शिक्षक तथा व्यवस्थापन समितिका पदाधिकारीहरूलाई प्रोत्साहन गर्ने काम राम्रो गरेको छ। किताब ल्याउन पहलै गरेको छैन। शुल्कदेखि लिएर अनि एडमिसनहरूदेखि लिएर हरेक कुराहरूमा समस्याहरू देखिरहेको छ। आफ्ना मान्छेहरू जागिर खुवाउनको लागि मात्रै प्रयास गरेको छन्। शिक्षा क्षेत्रमा त्यति राम्रो सुधार चाहिँ देखिएको छैन। शिक्षामा चाहिँ केही सुधारका लक्षणहरू पनि देखिएका छन्। शिक्षा चाहिँ अलि राम्रो बन्दै गएको छ। 10वटा पालिकामा मैले सरसर्ती हेर्दा 10 थरी नै शिक्षा ऐन भएको मैले बुझेको छु। पहिला भन्दा अहिलेको हेर्दा त केही ठिकै पनि छ। अनुगमन पनि केही खासै छैन। स्थानीय पाठ्यक्रम लागू भएको छ। स्थानीय तहले प्राविधिक र व्यावहारिक शिक्षातिर ध्यान दिएको पाइँदैन। शिक्षामा राजनीति हुन्छ। हरेक कुराहरूमा चाहिँ राजनीतिले चाहिँ बढी हावी भएको चाहिँ देखिन्छ। शैक्षिक स्तर त झन् अस्तव्यस्त भएको चाहिँ मलाई लागिरहेको छ। राम्रा मान्छे भन्दा पनि हाम्रा मान्छेलाई चाहिँ एउटा नियुक्ति गर्ने, प्रोत्साहन दिने त्यो एउटा प्रवृत्ति छ। शैक्षिक पक्ष, भौतिक पक्ष सबै क्षेत्रमा चाहिँ नै राम्रो ध्यानाकर्षण हुन सकेको छ। विद्यालयहरू राजनीतिक अखाडा बन्दै गएको छ। अझै भने जस्तो हामीले भेटाएका छैनौँ। त्यति सुधार भएको अवस्था चाहिँ देखिन्न। अर्थ र विकास महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदन मार्फत बेरुजु असुल तथा खर्च नियन्त्रण गर्न सुझाव दिँदै आएको छ। तर प्रतिवेदनले उल्याएका सुझाव कार्यान्वयनमा सरकारी निकाय गम्भीर हुने गरेका छैनन्। महालेखाले यसपटक पनि सार्वजनिक जवाफदेहिता र सुशासन, विकास व्यवस्थापन, सार्वजनिक प्रशासन र सेवा प्रवाह, सार्वजनिक वित्त व्यवस्थापन, अर्थतन्त्र लगायतका विषयमा सुधार गर्न सुझाव दिएको छ। बेरुजु असुल गर्नुपर्ने, राजस्व बक्यौता उठाउनुपर्ने तथा संसदलाई जानकारी नदिई राजस्व छुट लिन नहुने पनि महालेखाले उल्लेख गरेको छ। तर यस्ता सुझाव कार्यान्वयनमा सरकारले व्यवस्था गर्दै आएको छ। गम्भीरताको कुरा त्यस बेलामा पुष्टि हुन्छ जुन बखतमा महालेखा परीक्षकले दिएका प्रतिवेदनहरूमा त्यसमाथि छलफल भएर जुन असुलै उपर गर्नुपर्ने थियो र नियमित गर्नुपर्ने थिए अथवा कारबाही नै गर्नुपर्ने कुराहरूमा त्यसतर्फ चाहिँ नि त्यो बिस्तारै विगत केही वर्षदेखि बिस्तारै बेवास्ता गरेको जस्तो मलाई पनि लाग्न थालेको छ। संसदलाई जानकारी नदिई गत आर्थिक वर्षमा 1 खर्ब 21 अर्ब राजस्व छुट दिइएको, आर्थिक वर्षको अन्तिम महिनामा 82 अर्ब 80 करोड र वर्षभरि पुँजीगत बजेट खर्चकै हाराहारी 2 खर्ब रकमान्तर भएको महालेखाले उल्लेख गरेको छ। बिना अध्ययन रकमान्तर गर्दा 1 वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु थपिएको छ। संसदको सार्वजनिक लेखा समिति कमजोर हुँदा बेरुजु बढ्दै गएको सार्वजनिक लेखा समिति पनि जति सक्रियता देखाउनु पर्ने हो त्यो सक्रियता केन्द्रको पनि अब समितिले देखाउन सकेको छैन र प्रदेशको सार्वजनिक लेखा समितिले पनि देखाउन सकिरहेको छैन।
अब निर्वाचन भएको पनि अब 5-6 महिना जति हुन लागिसक्यो। समितिहरू तपाईँको अहिलेसम्म निर्माण भएको छैन, जसको कारणले गर्दा छलफलहरू पनि हुन सकिरहेको छैन। यो सब कारणले गर्दा वास्तवमा लागिरहेको छ कि अब सार्वजनिक लेखा समितिको कमजोरीको कारणले गर्दा पनि, निष्क्रियताको कारणले गर्दा पनि बेरोजगारीहरू तपाईँको यति हत्ते बढेको छ। महालेखाको प्रतिवेदनमा उल्लेख हुने गरेका बेरुजु, कर छली जस्ता विषयमा अख्तियार राजस्व अनुसन्धान विभागदेखि संसदको सार्वजनिक लेखा समितिसम्मले चासो देखाउने गरेका छैनन्। यसपटक त झनै निर्वाचन सम्पन्न भएर संसद सञ्चालन भएको 3 महिना बित्दा पनि संसदीय समिति बन्न सकेका छैनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना किन नियन्त्रण हुन नसकेका होलान्? ए, आयोगको कमजोरी, बी, दलहरूको हेपाह प्रवृत्ति र सी, अनुशासनको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आयोगको कमजोरीमा 42%, बी, दलहरूको हेपाह प्रवृत्तिमा 25% र सी, अनुशासनको कमीमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, महालेखाले उल्याएका सुझाव किन कार्यान्वयन नभएका होलान्? ए, सरकारको गैर जिम्मेवारी, बी, अपारदर्शी प्रवृत्ति र सी, नियमन र निगरानी अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय जाँच ब्युरो CBI ले बहुचर्चित मदिरा घोटाला काण्डमा आम आदमी पार्टीका संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालसँग आज करिब 9 घण्टा सोधपुछ गरेको छ। यसै मामिलामा दिल्लीका तत्कालीन उपमुख्यमन्त्री मनीष सिसोदियालाई CBI ले गत फेब्रुअरी 6 मा गिरफ्तार गरेको थियो। गिरफ्तारीपछि पदबाट राजीनामा दिएका सिसोदिया अहिले जेलमा छन्। यस मामिलामा सम्पत्ति शुद्धिकरण सम्बन्धी निकाय ईडीले पनि अनुसन्धान गरिरहेको छ। CBI समक्ष बयान दिन आज बिहान 11:10 बजे CBI को मुख्यालय छिरेका केजरीवाल राति करिब 8:20 मा बाहिरिएको आज तकले जनाएको छ। केजरीवाललाई गिरफ्तार गर्न सकिने आशंकाका बीच पार्टीका दिल्ली संयोजक गोपाल रायले पार्टी कार्यालयमा आपतकालीन बैठक बोलाएर छलफल गरेका थिए। CBI मुख्यालयमा हाजिर हुनु अघि केजरीवालले केन्द्रमा सत्तारूढ बीजेपीले आफूलाई गिरफ्तार गर्ने आदेश दिएको हुन सक्ने जनाएका थिए। आम आदमी पार्टीले बीजेपीले आफ्ना विपक्षीलाई तह लगाउन सरकारी जाँच एजेन्सीको दुरुपयोग गरिरहेको आरोप लगाउँदै आएको छ। उता बीजेपीका नेताहरूले भने भ्रष्टाचार विरुद्धको नारा दिएर स्थापित पार्टी स्वयं नै भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाउँदै आएका छन्। दिल्ली सरकारले 17 नोभेम्बर 2021 मा मदिरा बिक्रीको सम्पूर्ण अधिकार निजी क्षेत्रलाई सुम्पिने गरी नयाँ मदिरा नीति ल्याएको थियो। भारतका कुख्यात माफिया तथा पूर्व सांसद अतीक अहमद र उनका भाइ अशरफ अहमदको गोली हानी हत्या गरिएको छ। प्रहरी घेराबन्दीमा स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदै गर्दा भारतको प्रयागराजमा दुवैजनाको हत्या भएको हो। पत्रकारहरूले उनीहरूसँगको सवाल जवाफ टेलिभिजन क्यामेरामा रेकर्ड गरिरहँदा 3 आक्रमणकारीले नजिकैबाट गोली प्रहार गरेका हुन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटाले लगातार दोस्रो जित हात पारेको छ। आज 3 जना खेलाडीले रातो कार्ड पाएको खेलमा सङ्कटाले विभागीय प्रतिद्वन्दी एपिएफलाई 1-0 गोलले हराएको हो। स्यासल मैदानमा निर्धारित समयभन्दा 18 मिनेटपछि खेल सुरु भएको थियो। सङ्कटाका गोलरक्षक टिकेन्द्र थापा र एपिएफका खेलाडीको जर्सी रङ जुत्दा खेल ढिला सुरु भएको हो। पछि उनले अफिसियल टी सर्ट लगाएर खेल खेलेका थिए। खेलको पहिलो हाफमा सङ्कटाले अग्रता लिएको थियो। 28औं मिनेटमा सङ्कटाका लागि जुनियर एङ्कुङ्गेले पेनाल्टीमा गोल गरेका थिए। एडामा डम्बियाले आयुष घलानलाई डी बक्समा फाउल गरेपछि सङ्कटाले पेनाल्टीको मौका पाएको थियो, जसमा एङ्कुङ्गेले कुनै गल्ती गरेनन्। निकै तनावग्रस्त दोस्रो हाफमा सङ्कटाका 1 र एपिएफका 2 खेलाडीले रातो कार्ड पाएका थिए। खेलको 65औं मिनेटमा सङ्कटाका मनिष डाङ्गी र एपिएफका दिपेश धिमाल विवादमा उत्रिएपछि दुवैले रातो कार्ड पाएका थिए। 75औं मिनेटमा आन्द्रे थियरी विक दोहोरो पहेँलो कार्ड पाएर मैदान बाहिरिएपछि सङ्कटा 9 खेलाडीमा झर्यो, तर सम्हालिएको सङ्कटाले अन्तिम समय अग्रतालाई कायम राख्न सफल भयो। जारी लिगमा चौथो जित हात पारेको सङ्कटा यो नतिजापछि चौथो स्थानमा उक्लेको छ। उसको 9 खेलबाट 15 अङ्क भएको छ। 3 खेलदेखि जितविहीन एपिएफ 11 अङ्क सहित तालिकाको 9औं स्थानमा छ।
शहीद स्मारक ए डिभिजन लिगमा सातबाटो युथ क्लब नेपाल पुलिससँग गोलरहित बराबरीमा रोकिएको छ। अङ्क बाडेपछि सातबाटोले शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। 10 रङ्गशालामा दुवै टिमले गोलका लागि राम्रो अवसर बनाए पनि गोलको खडेरी भने तोड्न सकेनन्। यो बराबरीपछि सातबाटो दोस्रो स्थानमा कायम भएको छ। उसको 9 खेलबाट 17 अङ्क भएको छ। शीर्ष स्थानको जलखेलको पनि समान अङ्क भए पनि गोल अन्तरका आधारमा जलखेल शीर्ष स्थानमा यथावत भएको हो। यस्तै तालिकाको पुछारमा रहेको पुलिसले यो नतिजापछि एक स्थानमाथि उक्लिएको छ। उसको 9 खेलबाट 5 अङ्क भएको छ। 14औं स्थानमा रहेको फ्रेन्ड्सको समान खेलबाट 5 अङ्क छ। जारी सिजन मात्र एक जित हात पारेको पुलिस गोल अन्तरका आधारमा 13औं स्थानमा उक्लेको हो। भोलि पनि लिगमा 2वटा खेल हुनेछन्। भोलि हिमालयन शेर्पाले फ्रेन्ड्ससँग प्रतिस्पर्धा गर्दा फ्री स्टार र चर्च बोइज युनाइटेड आमनेसामने हुनेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले पटक मिति सारेर बी डिभिजन लिग अन्यल बनाएको भन्दै क्लबहरूले आज सांकेतिक विरोध प्रदर्शन गरेका छन्। आज शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत च्यासल मैदानमा एपिएफ र सङ्कटा बीचको खेल हुँदा बी डिभिजन क्लबका पदाधिकारीले प्ले कार्ड देखाउँदै प्रदर्शन गरेका थिए। कार्डमा बी डिभिजन कहिले भन्ने प्रश्न लेखिएको थियो। 3 पटक सारिएको बी डिभिजन लिगको नयाँ मिति एन्फाले तोकेको छैन। अहिले चाहिँ बी डिभिजनका हरेक क्लबका इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले लगातार दोस्रो जित हात पारेको छ। आज मुम्बईले कोलकाता नाइट राइडर्समाथि 5 विकेटको शानदार जित हात पारेको हो। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।